बजारमा कृत्रिम अभाव देखाएर व्यापारीले चिनीको मूल्य ह्वात्तै बढाएका छन्। वैशाख अन्तिम साता प्रति केजी 75 रुपैयाँमा किनबेच हुँदै आएको चिनीको मूल्य अहिले 90 रुपैयाँ पुगेको छ। लकडाउनकै बेलादेखि यताको पछिल्लो दुई महिनामा चिनीको मूल्य किलोमा 15 रुपैयाँ महँगो भएको छ। थोक मूल्य नै 72 बाट 85 रुपैयाँ पुर्याइएको विक्रेताहरू बताउँछन्। त्यसको मार उपभोक्तालाई परेको छ। जेठ पहिलो सातासम्म 75 रुपैयाँमा किन्दै आएका उपभोक्ताले अहिले किलोको 90 रुपैयाँसम्म तिर्नु परेको छ। सबभन्दा महँगो पर्ने भनेको कस्टमरै हो कि, अब उनीहरूलाई अब जरुरी हुन्छ होइन, अब जरुरी भएपछि अब महँगो भए पनि अब लिनै पर्ने हुन्छ के। अहिले अब कस्तो छ नि नेपालमा, अब कहिले अब लकडाउन हुन्छ, कहिले अब केही नाका भन्ने त्यस्तो भयो भने ठ्याक्कै त्यो त्यस्तो मौकामा चाहिँ प्राइसहरू चाहिँ बढाउने गर्छन् के। यो चाहिँ अब राम्रो चाहिँ होइन, अब यसको लागि चाहिँ अब सरकारले चाहिँ अब अनुगमन चाहिँ हुन्छ नि बिचबिचमा, यसो ठाउँ ठाउँमा चाहिँ टोल टोलमा गएर चाहिँ गराउनु पर्ने हो कि। हामीलाई नै मार परेको छ नि, हामी जनता नै हो, जतिखेर पनि मार्नु पर्ने हो। अब व्यापारीलाई त के छ र राखु स्टोरमा राखु के अरे, अब भव बढ्छ र अनि बेचौँला भनिराखेको हुन्छ, अनि जुन मूल्यमा बेच्नु पर्ने त्यो मूल्यमा बेचेको हुँदैन। सरकार र उद्योगिकै मिलेमत्वमा विदेशबाट आयात गर्न सीमा तोकिएपछि त्यसै पनि उपभोक्ताले चर्को मूल्य तिर्नु परेको थियो। जबकि अहिले पनि भारतमा चिनीको मूल्य प्रति किलो बढीमा 50 रुपैयाँ छ। नेपालमा भने उपभोक्ताले झन्डै दोब्बर मूल्य तिर्नु परेको छ। अझ चाडपर्व नजिकिँदै गरेकाले भाव बढाउनकै लागि व्यापारीले अहिले पनि चिनीको कृत्रिम अभाव सिर्जना गरेका छन्। तर सरकारी निकाय भने चिनी पर्याप्त रहेको र अभाव हुन नदिन अनुगमन भइरहेको दावी गर्छन्। खास गरेर भन्सारमा चिनी कति आयात भयो र कति स्टक छ व्यापारीहरूसँग त्यो हामीले हेर्छौँ, र उनीहरूसँग स्टक भएर चाहिँ बजारमा आउन सकेन कि अथवा स्टक हुँदाहुँदै पनि खुद्रा पसलमा चिनी नआइपुगेको हामी त्यो हेर्छौँ, र त्यस्तो अवस्था देखियो भने हामी कडा कारवाही गर्छौँ। अहिले आजै मात्रै पनि 5 वटा टोली चिनीकै अनुगमनको लागि हामीले बजारमा पठाएका छौँ, र त्यहाँ बदमासी गरेको देखियो भने हामी ठाउँको ठाउँ कारवाही गर्छौँ। अहिले चिनीको अभाव भनेर स्टक नै सकिने अवस्था अहिले होइन, हामी त्यही हेरेका छौँ। चिनी नभएर समाप्त हुने अवस्था आएर बजारमा नपाइएको भन्ने कुराहरू होइन, कहाँ कसरी कसरी लुकाएको छ हामी त्यो हेर्दैछौँ। जब चाडपर्व नजिकिन थाल्छ, वर्षेनी चिनीमा चलखेल सुरु हुन्छ। कहिले आयात रोकिएको बहानामा त कहिले स्वदेशभित्रै लुकाएर व्यापारीले मूल्य बढाउँछन्। तर सरकारी निकायले भने मौसमी अनुगमनको कर्मकाण्ड मात्र पुरा गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ रुबिना थापा, काठमाडौँ।